विशेष नै बेग्लै कुरो बनाइदिन्छ सेलोटेपै हाल्नु ग्लु ग्लु भन्दा पनि सेलोटेप हाल्नु सेलोटेप आपको मालूम है सलमान स्वागत लामो नगर्ने गरी गर्छु कवि अनि साहित्यिक राजनीतिक गर्नु लामो अति छोटो बोल्नु आसन ग्रहण भनिदिने उपस्थित हुनुभएका मान्य उहाँ हाम्रो कुलपति सर सबैलाई यथास्थानमा अब फर्मालिटीकै कुरा हो कि सुरुमै बाँड्दा राम्रो हुन्छ होइन उता ल्याउँदैछ सर अध्यक्षको लागि एउटा कुर्सी त्यहाँ राख्दा हुन्थ्यो यहाँ बस्नु न अध्यक्ष कलाकार अहिले छोडिदिनु सर यो बेड बाँध्नु बिहान 8 बजेदेखि सुन्दा त तपाईँ हरियो यसमा छ त पुरै हो कहाँदेखि कल्पना गर्नु यस्तो अनेक अनेक यो भने राज र गौतमलाई पनि यहाँ ल्याएर एउटा राम्रो काम गर्यो फोटोवाला अलि ढिलो भएको के पो सिकाइदियो मैले चाहिँ यसो गरौँ पछि फोटो निर्वाचित प्रतिनिधिको पर्ला छेउमा बसौँ है अब फिसको त्यो दुईटा मुख गराउँ त अब हामीलाई पो हतार्नु छेउमा उठिने अनि यो नलगाइ नहुने रहेछ यो त झन् कमजोर आँखाले त बर्बादै पर्ने सक्छ यो त अचम्म के मैले बुझिनँ हौ त्यो देखियो त किताबको नमुना हो हामी देखिएको होइन किरण राई 2076 पुरीको बेग कसिलो अरिङ्गल नवदाम्पत्य हलुङ्गो मन बाहुलाभन्दा माथि
यहाँहरू सबैलाई इरान राईको तर्फबाट मेरो नमस्कार। सम्भवतः विश्वमै सबैभन्दा माइक्रो, सबैभन्दा सानो पुस्तक, सानो कृति आज लोकार्पण हुँदैछ, सार्वजनिकरण हुँदैछ। त्यसमा यहाँहरू सबै पाल्नु भएको छ। सबैभन्दा पहिले म देशका सम्माननीय प्रधानमन्त्री तथा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू आउनुभएको छ, आसन ग्रहण गरिसक्नु भएको छ। म यहाँ हामी सबैको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमलाई समय छैन हामीसँग, त्यसैले कार्यक्रमलाई म अलिक तीव्र गतिमा अगाडि बढाउने प्रयास गर्दैछु। यो कार्यक्रमको अध्यक्षता गरिदिन हुन म कवि, चर्चित कवि, छावा प्रकाशन बेलबारीका अध्यक्ष आदरणीय रेखा सुवेदीजीलाई हार्दिक अनुरोध गर्दछु। रेखा सुवेदीको प्रेरणा नभएको भए सायद इरान राई हुन्थेनन् कि जस्तो लाग्छ। त्यो पनि तपाईँहरूलाई जानकारी गरौँ। प्रमुख अतिथि आइसक्नु भएको छ, हामीले उहाँलाई हार्दिक सम्मान, अभिनन्दन, अभिवादन गरेका छौँ। त्यसै गरेर माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय राजेन्द्र गौतमजी, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्रद्धेय गंगा प्रसाद उप्रेतीज्यू, प्राज्ञ आदरणीय शैलेन्द्र प्रकाश नेपालज्यू जो आफैमा एउटा ठुलो साहित्यकार हुनुहुन्छ, लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, केन्द्रीय कमिटी, पार्टीका केन्द्रीय कमिटी सदस्य विनोद ढकाल, राजेश थापा, प्रेम अधिकारीजी, सबै लगायत फुलमान बल, अनिता लामा, सबै कवि, कवयत्री, साहित्यानुरागीहरूलाई हार्दिक स्वागत गर्दै यथास्तरमा समान आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। अब धेरै कुरा नगरौँ। यो माइक्रो पुस्तक लिम्पिया धुरा र पुरानो काग, यी दुईटा कृतिको आज यो महत्त्वपूर्ण भेलामा सार्वजनिक गर्ने कार्यक्रम छ। त्यो सार्वजनिकीकरणका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। पढ्ने भरे चाहिँ देखाएको थियो दुईटा हजुर एकैचोटि यो लिम्पिया धुरा यो टपिक चाहिँ देखिन्छ। यो पुरानो काग, यो दुईटा माइक्रो बुक्स यी लोकार्पित भएका छन्। यसका निमित्त हार्दिक आभार व्यक्त गर्दछु। यो कृतिको विधा भनेको हाइकु हो। यसलाई विक्रम सुब्बाले एकचोटि छोटो कविता भनेर एउटा यसको पहिचान नेपालीमा पहिचान गराउनु भएको थियो। समय छैन हामीसँग, त्यसैले म गर्दैछु। खासमा इरान राई मैले बुझेको 1 मिनटमा तपाईँ एउटा बहुआयामिक प्रतिभा भएको मान्छे। मैले देख्दाखेरि मेरो मित्र हो, उहाँ शिक्षक हुनुहुन्छ, उहाँले मास्टर्स गर्नुभएको छ नेपाली साहित्यमा। उहाँ कहिलेकाहीँ सडकतिर नाटक लेखेर निर्देशन गरेर सडकमा नाटकमा अभिनय गर्दै हुनुहुन्छ, कहिलेकाहीँ अन्य किताबहरू, कविताहरू लेख्नुहुन्छ। झन्डा आकारमा उहाँले कविता लेख्नु भएको छ। उहाँले योभन्दा अगाडि योभन्दा अलिक ठुलो तर धेरैभन्दा सबैभन्दा सानो हाइकु सङ्ग्रह निकाल्नु भएको छ। अहिले आएर उहाँले यो अत्यन्तै मलाई लाग्छ अहिलेसम्म हामीले पढेको, बुझेको, हेरेको अनुसार विश्वमा सम्भवतः यो पहिलो नै हो। सम्भवतै भन्नु पनि पर्दैन होला। हामीले प्रयास गर्यौँ भने यो गिनिज बुकमा नाम लेखिने खालको कृति हो। त्यो लेखकका, त्यो साहित्यका आदरणीय स्रष्टा इरान राईको म परिचय गराउन चाहन्छु। बेलबारीमा बसेर, मोरङको बेलबारीमा बसेर सिंहको देश बोक्नुहुन्छ आफ्नो कवितामा। उहाँले युगलाई
बोकेर अगाडि बढ्नु भएको छ। उहाँको गति निरन्तर अगाडि बढिरहोस्। हामी सबैको शुभकामना। एकचोटि ताली दिएर हाम्रो पार्टी नेकपा एमाले होइन अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको मोरङ जिल्ला सचिवालय सदस्य कमिटी पनि हुनुहुन्छ। उहाँ एउटा असल सङ्गठक पनि हो। त्यसैले हाम्रो पार्टी हरेक विधामा हरेक क्षेत्रमा बलियो छ, समृद्धशाली छ। यी हाम्रा सम्पत्तिहरू हुन्। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने लागेको छ। म यही बिचमा आफ्नो संक्षिप्त 1 मिनटमा आफ्नो कुरो राखिदिनु हुन म कर्मी इरम राईलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ पूर्व राष्ट्रिय सभाका माननीय तथा यस कार्यक्रमका सञ्चालक संस्कृति कर्मी केन्द्रज्यू। आजको नेपाल आधुनिक नेपालका सबै नेपाली जनताका आस्था भरोसाको केन्द्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रमुख अतिथि यस कार्यक्रमको अध्यक्ष रेखा सुवेदीज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालज्यू, जसको पूर्ण सहयोगले यो कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ, माननीय राजेन्द्र गौतमज्यू, नेकपाका केन्द्रीय कमिटी सदस्य विनोद ढकालज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका उत्पत्ति गङ्गाप्रसाद उप्रेतीज्यू, हाम्रो आदरणीय गुरु प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, सांस्कृतिक संस्थानको अध्यक्ष प्रेमनाथ अधिकारीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, 2टा कुरा मात्रै गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले झन्डा आकारमा लेखेको किताब एकचोटि बल्कुमा प्रदान गरेको थिएँ। उहाँले त्यसमा गएर भाषण गर्छु है म भनेर भन्नुभएको थियो एकचोटि। पक्कै बोल्नुभयो अरे भन्ने मैले सुनेको छु त्यो देखेर पछाडि। मलाई लागेको कुरा चाहिँ सम्माननीय ज्यूको अगाडि यो नेपाली भाषा चाहिँ कमजोर भइरहेको छ भन्ने अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयमा पनि अहिले झन्डै अनिवार्य जस्तो अङ्ग्रेजी माध्यम सञ्चालन भएको हुनाले यो संस्कृत भाषा जस्तै नेपाली भाषा पनि हुन्छ कि भन्ने चिन्ता मैले हाम्रो कुलपतिज्यूको अगाडि राखेको छु। उहाँले चिन्ता नगर्न मलाई औपचारिक कार्यक्रममा चाहिँ एक किसिमको ढाडस दिनुभएको छ। संस्कृत चाहिँ नबोलिने लेखिने मात्र भाषा छ भने नेपाली भाषा चाहिँ बोलिने तर नलेखिने, लेखिगयो भने पनि शुद्ध चाहिँ नलेखिने भाषाको रूपमा रूपान्तरित भइरहेको हुनाले गर्दा नेपाली भाषामा थुप्रै साहित्यिक कृतिहरू हुनुपर्दछ र यो कृति सानो आकार दिने भनेको चाहिँ चर्चाको लागि मात्रै हो। वास्तवमा यसको भित्री रूप चाहिँ नेपाली भाषाको संरक्षण र विकास हुनुपर्छ भन्ने हेतुले प्रकाशित गरेको र यहाँहरू सबैजना उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। आफ्नो महत्त्वपूर्ण र उत्साहजनक सम्बोधनका निमित्त श्रद्धेय पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। एउटा पुस्तक दियो कि एउटा लेन्छु? सबैसँग छ। ए सबैसँग छ, सबैसँग दिने गरेर। अच्छा यो पुस्तक देख्यो भनेदेखि दराजमा राख्यो भने हराउला भन्ने डर। पुस्तकको माया लाग्छ, पढौँ भने आँखाले दिँदैन काम, यस्तो हुने रहेछ। फेरि अर्को हाइकु हुन्छ कि। सभाध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, नेताज्यूहरू, कुलपतिज्यू, हाइकुका माइक्रो पुस्तकका पुस्तकद्वयका रचयिताज्यू, प्रबुद्ध साथीहरू, आज मैले फेरि डाक्टर साहब पनि यहाँ
ल्याएको छु। तपाईँहरूले सम्झिनुभयो भने हुन्छ, कसैलाई हार्टको प्रब्लम नहोस् भइहालेछ भने उहाँ चाहिँ नि हार्ट सम्बन्धी स्पेसलिस्ट मात्रै होइन सुपर स्पेसलिस्ट हुनुहुन्छ। खैर खुसी लाग्यो, एउटा नयाँ प्रयोग गर्नुभएको छ। विश्वमै चाहिँ होइन, नेपालमा पनि यो पहिलो होइन सानो पुस्तकको हकमा, किनभने चामलको दानामा गीता लेखेको रेकर्डहरू पहिले छ। चामलको दानामा गीता भन्ने अक्षर मात्रै होइन कि सम्पूर्ण गीता, त्यसलाई कसरी लेख्ने त्यो बेग्लै विधि छ र कसरी त्यसमा अटाउने त्यसको बेग्लै विधि छ। जस्ता ग्रन्थहरू के आएका छन्, त्यस कारण यो प्रथम हो भन्ने त मलाई होइन कि जस्तो लाग्छ। यस्तो ससानो आँखाले त देख्दै नदेखिने जस्तो मैले यसलाई चाहिँ पढेँ, पुरानो काल यो पढेँ, त्यो आँखाले पनि देख्न सकिन्छ, आँखाले केही पनि देख्न नसकिने, खालि सेतो चाहिँ अलिक कालो जस्तो मात्रै देखिने, सेतो चिज अलिक कालो जस्तो मात्रै देखिने, र त्यसमा चाहिँ अरू कुराहरू हटाउने एकदमै मसिनो, त्यसको लेखन विधि बेग्लै छ त्यसको। यो एउटा यस्तो पुस्तकागारमा यो कमसेकम हाम्रो प्रत्यक्ष नलेजको चाहिँ यो फर्स्ट नै हो। मैले सुनेको बेग्लै कुरा हो, तर देखेको भेटेको चाहिँ आजै हो। लेन्स पनि सँगै पुस्तकसँगै दिनुपर्ने। त्यसो भएर एउटा नयाँ कृतिका लागि धन्यवाद। पुरानो कालमा एउटा कविता बाहेक अरू कविताहरू राम्रा छन्। एउटा कविता चाहिँ अब मैले अर्थ लगाउन नजानेहरू के हो, पेज नम्बर छ कि छैन? पेज नम्बर छ। पेज नंबर 7 पेज नंबर 7 को कविता चाहिँ मैले अलिकति राम्ररी अर्थ लाउन जानिनँ र त्यो चाहिँ त्यति राम्रो होइन कि जस्तो लाग्छ। अरू सबै कविताहरू चाहिँ अलिक राम्रो लाग्छ, राम्रा कविताहरू छन्। त्यसमा धेरै प्रकारको खास गरी यी हाइकुहरू सामाजिक विकृतिहरूमाथिको प्रहार र चेतना जागरणको प्रयास, समानताको पक्षमा वकालत, यस्ता कुराहरूले भरिएको छ। दृष्टान्तको लागि नजिकै धारा या डिलैमा धारा, नजिकै ग्यालरी, अछुत दीर्घ, यस्ता कविताहरू छन् जसले धारा डिलैमा छ, आँगनमै ग्यालरी छ, तर अछुत दीर्घ पनि छँदैछ, किनभने उसले त्यो प्रयोग गर्न पाउँदैन। नजिकै नाल, रित्तो ग्यालरी, अछुत दीर्घ, यस्ता हाइकु अत्यन्तै राम्रा छन्। त्यस्तै गरेर गुटको पूजा, पार्टीलाई झापड, अर्कोलाई पनि भन्नु परेन, यस्ता भव्य मञ्च, हाँसपछिको खुल्लाको मर्यादाक्रम, यस्ताहरू पोलिटिकल व्यङ्गहरू जस्तो यसमा समेटिएको छ। अर्थात् यसले अनेक पक्षहरूलाई बताएको छ। मैले सबै अलिकति पढ्न भ्याइनँ, तर यो पुरानो काम चाहिँ अलिक पढ्न भ्याएँ। यो अर्को चाहिँ अलिकति भ्याइसकेको छ नि, लिपिहरूलाई यो भ्याउन अलिक
समय लाग्ने एउटा सानो अक्षर तरिका खास कविता चाहिँ त्यही टपिसको कविता मैले पढ्न गएको छैन। दुईटैमा उस्तै व्यङ्ग छ। चुने घर नेतृत्वकै रङमा पौरखी छोरा जस्तो, अथवा घर चुने भइरहेको छ, आमा नेतृत्वकै भिजेकी छ, छोरो पौरखी भन्छ। यस्ता खालका व्यङ्गात्मक अथवा पौरखी हुनलाई प्रेरित गर्ने यस्ता कुराहरू छन् र यसले एउटा रचनात्मक ढङ्गले नयाँ प्रस्तुति कविताको विषयवस्तु वा शैली मात्र होइन, विषयवस्तु त यस्तो हाइकु वा यस्तै यस्तै छो, त्योभन्दा अलिक लामो मुक्तक या अझ लामा लघु कविता, यस्ताहरूमा जति छोटा भए त्यति खाँदेर विषयवस्तु प्रस्तुत गर्नुपर्ने हुन्छ। छो वा हाइकुमा अत्यन्तै खाँदिएको विषयवस्तु हुनुपर्छ, जसमा अत्यन्तै छोटा 2-4 शब्दमा त्यसले एउटा उपन्यासकै वर्णन गर्नुपर्छ, एउटा महाकाव्यकै वर्णन गर्नुपर्छ, समाजको एउटा ठुलो विकृतिको सिँगै कथा व्यथाको वर्णन गर्नुपर्छ। जस्तो ढिलैमा धारा, आँगनमा गाग्री र अछुत तिर्खा, यसले समाजको विकृतिको एउटा विस्तृत, यसको इन्लार्जमेन्ट, यसको विस्तृतीकरण धेरै ठुलो हुन्छ। अछुत प्रथाको सम्बन्धमा कहिलेबाट सुरु भयो, किन सुरु भयो, कसरी सुरु भयो, जनताको भोगाइ के भयोदेखि लिएर यस्ता भोगाइहरू कहाँ कहाँ छन्, कहाँ छैनन्, कहिलेदेखि यसलाई अस्वीकार गर्न सुरु गरियो, कहिलेदेखि यो अस्वीकृत भयो, कहिलेदेखि यो व्यवहारमा अलिअलि कायम रहे पनि अब अस्वीकृत भयो, कुन मान्यताहरू आज स्थापित छन्, कसरी समाज अगाडि बढ्दैछ, कसरी परिणाम हुँदैछ, इत्यादि आदि सम्पूर्ण कुराहरू चाहिँ यति हरबरले त्यसको भूत वर्तमान र भविष्यको चित्रण गर्छ र यो हुनु हुँदैन भन्ने यसको जोरदार शङ्खनाद छ। अत्यन्त संक्षिप्तता यसमा मैले भने पेज 7 को कविता चाहिँ मैले अलिकति बुझिनँ, त्यसको बिम्ब अलिकति सायद कविको विचारसँग नमिल्ने खालको भयो कि भन्ने मेरो आशंका हो। कविको विचारसँग नमिल्ने भयो कि अथवा त्यसमा अलिक आक्रोश, आवेश वा उत्तेजना आयो कि, साहित्यमा त्यस्तो आउँदैन होइन। साहित्यमा नवरस हुन्छन्, नवरसमध्ये कुनै पनि रस प्रकट हुन सक्दछ, तर हामीले जुनसुकै रस प्रयोग गर्दाखेरि पनि त्यस रसको प्रयोजन चाहिँ सामाजिक हुनुपर्ने र अग्रगामी हुनुपर्ने। त्यो रसको प्रयोग चाहिँ पश्चगामी हुनु नहुने अथवा संकीर्ण हुनु नहुने अथवा एउटा राष्ट्रिय भावधारा, राष्ट्रिय एकता, हाम्रो विविधतामा एकता वा लोकतान्त्रिक मूल्य मान्यता अथवा कसैमाथि कुनै प्रकारको जो व्यक्तिगत गल्तीले होइन अरू कारणले हुने अनावश्यक खालको आलोचना वा टिप्पणी कुनै नहोस्। यी कुराहरूतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। बिम्बहरूको प्रयोग गर्दा, दृष्टान्तहरू दिँदा, उपमाहरू
प्रस्तुत गर्दा र खास गरी साहित्यमा दृष्टान्त र उपमा भन्दा बढी धेरै बिम्बहरूको प्रयोग सुन्दर ढङ्गले आउँछन्। त्यो बिम्बहरूको प्रयोग हुन त नेपाली समाजमा बिम्बहरूलाई उखान टुक्का भन्ने गर्ने विद्वानहरू छन्। उपमा दृष्टान्त उपमेय तिनीहरूलाई उखान टुक्का भन्ने विद्वानहरू पनि छन्। बिम्बहरूको प्रयोग गर्यो भने त्यसलाई उखान टुक्का भन्ने विद्वान पनि छन्। बिम्ब के हो चाहिँ थाहा नपाइकन आलोचना गर्छ। र साहित्यिक बिम्बहरूलाई राजनीतिक पक्षधरताको या आलोचनाको विषय बनाउनेहरू पनि छन्। त्यो विकृति त छँदैछ। त्यो साहित्यिक विकृति राजनीतिक विकृतिबाट प्रदूषित भएको विकृति हो। साहित्यिक क्षेत्र प्रदूषित भएको राजनीतिक विकृतिबाट मुहान चाहिँ खोज्दै गयो भने त्यो राजनीतिक क्षेत्रमा पुग्छ। मलाई यो प्रयोग अत्यन्तै राम्रो लाग्यो, खुसी लाग्यो। पुस्तक बोकेर हिँड्न सजिलो, हराउला भन्ने डर। रुमाल भित्ता पनि खस्ला भन्ने डर। पढौँ भयो भर्खर काले त तै अथवा राम्रै निहालेर खुट्याउला कि राम्रै पहर भएकाले 40 कटेसी हुँदैन, लेन्सै चाहिन्छ। अनि मैले यत्रो मान्छेले यत्रो ओभरकोट लागु कहिले पनि देखाएको छैन। मान्छे यत्रो छ ओभरकोट। त्यसो यो निकै कठिन काम चाहिँ हो। पढ्नेलाई, बोक्नेलाई, लेख्नेलाई कति कठिन भयो होला, छाप्नेलाई कति कठिन भयो होला, यसलाई पुस्तकका आकार दिनेलाई कति कठिन भयो होला। यसको आकार नयाँ खालको पुस्तकभन्दा पुरानो पुस्तकको ढाँचामा चाहिँ हो। अथवा यसले इतिहास पनि अलिकति समेट्न खोजेको छ। तर यति नयाँ छ कि फेरि यो वेदका जस्तो मन्दमका जस्तो पानाहरू छ यसमा। यो पाना चाहिँ मन्दमको पाना जस्तो छ, वेदको पाना जस्तो छ, अथवा पुराण वा उपनिषदसम्मका पानाहरू जस्तो छ। तर यो हो चाहिँ फेरि हाइकु। पुराणले हाइकु सुनेको थिएन, उपनिषदले पनि हाइकु सुनेको थिएन। मिनी आधुनिक पुराणाकारको यो ग्रन्थ चाहिँ हाइकु। खैर, हाइकुलाई सलाम छ, लेखकलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। अब विवेचना गर्ने मसँग समय पनि रहेन। यो धेरै पढ्न अहिले भ्याएको पनि छैन। अहिले झलक्कै हेर्दैको गहन विषयमाथि हल्का टिप्पणी मात्रै हो। त्यसकारण हल्का टिप्पणीमा चित्त नदुखाउनु होला साथीहरू। सबै साथीहरूलाई पनि धन्यवाद दिउँ। हस्, सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब अन्तिममा प्रकाशकको तर्फबाट अहिलेको यो कार्यक्रमको अध्यक्षता गर्नुहुने चर्चित कवि समाजसेवी रेखा बहिनीलाई म आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछु र यो कार्यक्रमलाई पनि अन्त्य गरिदिनु होला। र लेखियाधुरा सार्वजनिकीकरण कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री खड्गप्रसाद शर्मा ओलीज्यू, विशिष्ट अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री भानुभक्त ढकालज्यू, अतिथि श्री गङ्गा प्रसाद उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, सांस्कृतिक संस्थान काठमाडौँका अध्यक्ष श्री प्रेमनाथ अधिकारीज्यू, प्राध्यापक डाक्टर श्री शैलेन्दु प्रकाश नेपालज्यू,
माननीय ज्यूहरू, राजनीतिक कर्मीज्यूहरू, साहित्यकार तथा पत्रकार महोदय, डाक्टर साहब, म र छावा प्रकाशनको तर्फबाट नमस्कार। साथै प्रकाशन चाहिँ के अरे? छावा प्रकाशन। छावा? हजुर। छावा भनेको बच्चो? बच्चा रातिको बच्चा। बच्चो। हजुर, यस प्रकाशनका तर्फबाट ठुलै बच्चो रहेछ। यहाँहरूलाई अनि त्यत्रो छावा भए पनि यत्रो हुने यसपछि फोटो सेसन छ है। अच्छा भन्दै धन्यवाद भन्नु सकिन्छ। हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्य, सङ्गीत र कलालाई बुझेर माया गर्नुहुने प्रधानमन्त्रीज्यू पाएका छौँ, गर्व गर्दछौँ। अति व्यस्तताका बावजुद समय निकालेर हामीलाई प्रोत्साहित गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। समृद्ध नेपालको सपनाभित्र समृद्ध साहित्यको सपना बोकेर हामी लेखकहरू अथक रूपमा अगाडि बढिरहेका छौँ। हामी नेपाली साहित्यलाई नवीन शैली दिन, सृजनात्मक र ऊर्जाशील बनाउन कटिबद्ध छौँ। यसको एउटा सानो नमुना विश्व मानचित्रमा सानो तर गौरवशाली देश नेपाल जत्रै सम्भवत विश्वकै आकारमा सानो पुस्तक लिम्पियाधुरा र पुरानो काललाई इँटाको रूपमा नेपाली साहित्यको पर्खालमा थप्दैछौँ। यो विशेष महत्त्वले भरिएको यस कार्यक्रममा हजुरहरूको आत्मीय तथा शुभेच्छापूर्ण उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। साथै यस कार्यक्रम समय छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि म यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। ओके, थ्याङ्क यू। छावाले राम्रो काम गर्दै जाओस्। गर्छ हामी। बेलबारी नगरको पार्टीको इन्चार्ज हो।